जिन्दगीका उकाली ओह्रालीहरूमा सुख दुःखका पहाडहरू धेरै चढे। विभिन्न आरोह अवरोह पार गर्दा कहिले हाँसे त कहिले रोएँ। खुसीसँगै जिन्दगीमा धेरै सहे व्यथा। आज यहाँ भन्दैछु म मेरो कथा। सुमधुर स्वरकी धनी सुजाता पाण्डे नेपाली संगीत क्षेत्रकी उदीयमान गायिका हुन्। नेपाल आइडल पहिलो सिजनकी टप 5 मा पुग्न सफल सुजाता आइडलमा सहभागी महिलाहरू मध्ये पहिलो बन्न पुगेकी थिइन्। कोही भन्छन् बाछ माया संयोजनी सम्म पनि, कोही भन्छन् बाछ माया संयोजनी सम्म पनि, थाहा छैन आखिरीमा यो माया के हो कुन्नी, यही मायाले सधैँ र नभुल बनायो, यही मायाले काँडा पनि फुल बनायो, हो यही मायाले काँडा पनि फुल बनायो। कोही भन्छन् बाछ माया संयोजनी सम्म पनि। अहिले चाहिँ मेरो दिनहरू चाहिँ यत्तिकै सामान्य बितिरहेको छ। म चाहिँ कहिले खाना बनाउँछु, मम्मीलाई सहयोग गर्छु, अनि पढाइहरू छ, रियाजहरू छ, बिहान बिहान उठेर रियाज गर्छु। अनि त्यही हो, अब घरमा बस्ने अनि यताउता हेर्ने, रमाइलो गर्ने, मम्मी बाबाहरूसँग टाइम बिताउने, अनि घरमै बसेर सबै कामहरू चाहिँ मैले घरमै बसेर गरिरहेको छु। अहिले चाहिँ अब म चाहिँ बुटोलमा बस्छु नि त, सो म अहिले काठमाडौँ जान चाहिँ अलि भ्याएको छैन। त्यो काठमाडौँको कामहरू पनि सबै मैले यतैबाट नै गरिरहेको छु। गीत रेकर्डिङहरू पनि भइरहेको छ, नयाँ गीतहरू पनि आउँदैछ। अब राम्रो राम्रो गीतहरू गरिरहेको छु, अब सबै खालको गीतहरू गरिरहेको छु, आइटम सङहरू अनि हाम्रो लोक प्याटर्नको गीतहरू पनि मेरो रेडी भएको छ। अब त्यो रिलिज हुने क्रममा छ। अब योभन्दा अगाडि चाहिँ मेरो गीतहरू रिलिज भएको थियो, धेरै त छैन, 2-3वटा चाहिँ भएको छ, अब चाहिँ लगातार आउँछ। सङ्गीत क्षेत्र चाहिँ म सानै हुँदाखेरि होइन, म सानोमा चाहिँ एकदम डराउने, अनि अगाडि स्टेजहरूमा जान चाहिँ एकदम डराउँथेँ। अनि सानोमा एकचोटि म्यामले चाहिँ ल सबैजनाले अब एउटा के हुन्छ नि एक्टिभिटिजहरू गर्ने भनेर चाहिँ भन्नुभयो। अनि मलाई चाहिँ गीत गाउन एकदम मन पर्थ्यो कि, मेरो साइलो बाबा पनि सङ्गीतकार हुनुहुन्छ नि त, अनि मलाई पनि बाबाको गीतहरू मैले धेरै सुन्थेँ। धेरै अरू गीतहरू चाहिँ मैले खासै सुन्थेन, त्यतिखेर मोबाइलको उस थिएन होइन, हामीले रेडियोबाट सुन्थ्यौँ। अनि बाबाले आएर चाहिँ यो गीत कस्तो छ भनेर सुनाउनुहुन्थ्यो कि बाबालाई, अनि बाबाले चाहिँ सुनिरहेको बेलामा मैले पनि लुकेर सुनिरहेको हुन्थेँ, अनि त्यो गीत गुनगुनाइरहेको थिएँ कि। अनि पछि चाहिँ क्लासमा गीत गाउन पठाउनु भयो, अनि मैले चाहिँ त्यति बेला चाहिँ एउटा गीत गाएको थिएँ। मेरो माइलो बाबाको छोरा मेरो दाइले चाहिँ लेख्नु भएको थियो, स्कुलमा त्यो बच्चा बच्चीहरूलाई गराउँछन् नि, अनि त्यो गीत चाहिँ मैले गाएको थिएँ। अनि थोरै सुनाउँछु हजुरहरूलाई। मै नजरी मैदानैमा डाँफे हिमालयमा, नाची गाई खेल्छु म त आमाको काखैमा, नाची गाई खेल्छु म त आमाको काखैमा। एकदम मिठो गीत थियो। अनि यो गीतले चाहिँ मलाई हुन्छ नि गीत गाउन म जान्छु, अगाडि गएर गीत गाउँछु भन्न त्यो हुन्छ नि हौसला मिल्यो कि। अनि अगाडि गएर चाहिँ मैले यो गीत गाएपछि म्यामले चाहिँ यसको स्वर त एकदम राम्रो रहेछ, यसलाई चाहिँ अगाडि लानुपर्छ भन्ने जस्तो सोच्नु भयो होइन। म चाहिँ एकदम डराउँथेँ। अनि स्टेजको प्रोग्राम हुँदाखेरि चाहिँ म्यामले मेरो नाम लेखिदिनु भयो, अनि म स्टेजमा गएर गीत गाएँ। गीत गाउँदा गाउँदै म नसकेर होइन, हातमा माइक छ, सबैजना अगाडि हुनुहुन्छ, डर लागेछ, अनि मैले नगाइकन तल स्टेजबाट झरेँ। मेरो पहिलोचोटि म गीत गाउन जाँदाखेरि चाहिँ म स्टेजबाट झरेँ।
अनि त्यसपछि चाहिँ म्यामले मलाई इन्करेज गर्नुभयो, गाउनुपर्छ, राम्रो छ, भोकल गर, कतिवटा कम्पिटिसनहरू आयो भने चाहिँ मेरो नामहरू लेखाइदिनुहुन्थ्यो। अनि घरमा चाहिँ मैले गीत गाउँछु भन्ने चाहिँ त्यति थाहा थिएन, घरमा चाहिँ थाहा पाउनु भएको थिएन। अनि गाउँमा चाहिँ एउटा प्रोग्राम थियो, अनि त्यसमा चाहिँ मैले गीत गाउन भनेर गएँ। गीत गाउँदाखेरि चाहिँ सबैले ताली बजाउनु भयो, मलाई एकदम खुसी लाग्यो कि। अनि कसैले गिफ्ट दिनुभयो, कसैले पैसा दिनुभयो, हातमा पैसा भयो, गिफ्ट भयो होइन। त्यो देखेर चाहिँ एकदम रमाइलो लाग्यो कि मलाई, मैले गीत गाउनुपर्छ है, मेरो स्वर त राम्रो रहेछ, यस्तो पाइँदो रहेछ, पैसा पाइँदो रहेछ, गिफ्टहरू पाइँदो रहेछ भनेर चाहिँ म गीत गाउन थालेँ होइन। त्यसपछि एसएलसी दिएँ। एसएलसी दिएपछि म म्युजिक क्लास पनि जोइन भएँ बागेश्वरी सङ्गीतालयमा। अनि हाम्रो गुरु सुरेश सेन्चुरी हुनुहुन्छ, उहाँले चाहिँ मलाई गीतहरू सिकाउनु भयो। अनि कम्पिटिसनहरूमा पार्टिसिपेट हुन चाहिँ पठाउनु भयो। अनि थुप्रै कम्पिटिसनहरूमा मैले भाग लिएँ होइन, तर म सिलेक्ट हुन्थेँ। अनि हामी सिलेक्ट भइसकेपछि काठमाडौँ जानु पर्थ्यो। काठमाडौँ जान चाहिँ अब घरबाट चाहिँ दिनुहुन्थेन, अब त्यतिखेर पढाइ इम्पोर्टेन्ट भयो नि त। अनि भर्खरै 10 क्लास पास गरेछु। अनि पढाइ कम्प्लिट गरिसकेपछि बल्ल गीत म्युजिक लाइनतिर लाग्नुपर्छ भनेर बाबा मम्मीले चाहिँ भन्नुहुन्थ्यो। अनि एक दिन चाहिँ के भयो थियो भन्दाखेरि म ब्याचलर 4th इयरमा पढ्थेँ होइन। अनि त्यति बेला चाहिँ मैले म्युजिक क्लास सबै बन्द गरेर बसेको थिएँ। अनि त्यति बेला चाहिँ ठ्याक्क त्यो अडिसनको फर्म खुलेको थियो कि नेपाल आइडलको। अनि नेपाल आइडलको फर्म खुल्दाखेरि चाहिँ मलाई घरबाट चाहिँ म फर्म भर्न जान्छु भनेर भन्दा चाहिँ नजाऊ, पर्दैन गीत गाउने होइन, अब पढाइतिर लाग्नुपर्छ, फाइनल इयरको इक्जाम आउँदैछ, पढ्नुपर्छ, गीत गाउन छोड अब एकछिन भनेर भन्नुभएको थियो। अनि म चाहिँ घरबाट भागेर गीत गाउन भनेर होइन त्यो फर्म भर्नलाई यति आतुर भएको थियो कि म यहाँबाट भागेर मेरो साथीको घर बस्ने गरी गएँ म। अनि मेरो साथी करुणा छेत्री भन्ने साथीको घरमा गएँ। अनि ऊ र म चाहिँ स्कुटी लिएर, त्यति बेला चाहिँ त्यो कुलो खना थियो कि, त्यो स्कुटी पनि त्यो पार जान्थेन कि, वारीबाट पारी जान्थेन, स्कुटी उचालेर लिएर गएर होइन त्यो फर्म भरेको दिन मलाई अझै पनि याद छ कि। त्यो त्यस्तरी फर्म भर्न गएको थियो, राति भयो थियो, राति घरमा आउन नपाएर म साथीको घर बस्छु भनेर मैले ढाँटेको थिएँ घरमा होइन। अनि फर्म भरेँ, अर्को दिन अडिसन भयो, अडिसनमा म सिलेक्ट भएँ। सिलेक्ट भएपछि चाहिँ मेरो भिडियो गर्नको लागि चाहिँ सरहरूले चाहिँ होइन घरमा जाने, ल सुजाता तिम्रो अब भिडियो गर्नु पर्यो भनेर चाहिँ सरले भन्नुभयो त्यो सिलेक्ट भइसकेपछि। अनि मैले घरमा फोन गरेँ, साँझो भएको थियो होइन। घरमा फोन गर्दाखेरि चाहिँ बाबाले हामी सुतिसक्यौँ, अब पढ्दैन, फोन के अरे आउनु पर्दैन भनेर भनेको चाहिँ मलाई अझै पनि याद छ कि। अनि त्यतिखेर मलाई कस्तो अप्ठ्यारो लाग्यो कि सबैजनाको भिडियो गर्न जानुभएको छ, मेरो फोन गर्दाखेरि चाहिँ हामी सुतिसक्यौँ भन्नुभयो। अनि सबैजना हाँस्नुभयो। अनि म पनि त्यसरी आएँ होइन। मेरो जर्नी चाहिँ अब म इन्सपिरेसन चाहिँ मेरो ठुलो बाबा तेजप्रसाद पाण्डे बाबा हुनुहुन्छ, उहाँबाट भएको थिएँ। अब उहाँ नै सङ्गीत क्षेत्रमा हाम्रो यो खानदानमै भनौँ होइन, उहाँ नै हुनुहुन्छ गीतहरू गाउने अनि सङ्गीतकार नै हुनुहुन्छ उहाँ चाहिँ। मेरो बाबाले नि मुरली चाहिँ बजाउनुहुन्थ्यो मुरली चाहिँ एकदम राम्रो बजाउनुहुन्छ मेरो बाबाले चाहिँ। अब कहिले बाबाको मुरली बजाइरहेको बेलामा चाहिँ मैले अलिअलि गीत गुनगुनाइरहेको थिएँ। घर घर बाजा कान्छीले भेटी कान्छालाई आज, कतिमा राम्रो हँसिलो केटो आँखैमा बसेको, मायालु मुहार खाइलाग्दो ज्यान हेर्दामै फसियो, हेर्दामै फसियो राजै हेर्दामै फसियो, उकाली जनको त्यो चोतारो पानी है मिठो बिसाउने धारो पिउँदै बसियो। भर्सटाइल गायिकाको रूपमा पहिचान बनाएकी सुजाताले विभिन्न शैलीका गीतहरू बजारमा ल्याउने तयारी गरेको बताइन्। म चाहिँ बुटोल अडिसनबाट चाहिँ अब काठमाडौँ जानु पर्यो होइन। अनि घरमा आएर मैले सबैजनालाई मनाएँ। अनि घरमा मान्नु भएन पहिला सुरुमा। अनि पछि मम्मीलाई भने कहिले भाँडा माझिदिन्छु, कहिले कपडा धोइदिन्छु, अनि मलाई जान दिनु न भनेर भन्दाखेरि चाहिँ बल्ल ल यो भाँडा माझ अनि म दिन्छु भन्ने, त्यसो गर्दा गर्दै चाहिँ म काठमाडौँ अडिसनसम्म जान पाएँ। अनि काठमाडौँ अडिसनमा गएँ। सुरुमा जाँदाखेरि चाहिँ अब नयाँ ठाउँ काठमाडौँ चाहिँ म एक्लै कहिले पनि गएको थिएन। अनि त्यतिखेर चाहिँ हाम्रो बुटोलबाट 5 जना सिलेक्ट हुनुभएको थियो बागेश्वरी सङ्गीतालयबाट। अनि हामी चाहिँ 5 जना भएर गयौँ। 2 जना केटी थियौँ अनि 3 जना चाहिँ केटा थियौँ। जाँदाखेरि चाहिँ अब पहिलोचोटि कहाँ बस्ने भन्दाखेरि होटलमा बस्यौँ छुट्टै बाहिर। त्यसपछि भोलिपल्ट गाडी लिन आउनुपर्ने थियो। अनि नेपाल आइडलको गाडी आयो होइन।
गाडीमा चाहिँ सबैजना हुनुहुन्थ्यो कि 50 जना जस्तो 3-4वटा गाडी रहेछ अनि उहाँले चाहिँ लट गरेर चाहिँ लानु भएको रहेछ अनि हाम्रो पालोमा चाहिँ हामी त्यहाँ कलङ्कीमा गएर रोकेर बसेको थियो पछि त्यहाँ आएर सबैजनालाई लिएर जानुभयो 5 जना थियौँ हामी अनि रमाइलो अब हुन्छ नि फर्स्टमा गएको पहिलोचोटि सबैजना सिङ्गर हुनुहुन्छ यता हेरेर उहाँ गुनगुनाइराख्नुहुन्छ उता हेरेर गुनगुनाइराख्नुहुन्छ अनि आफूलाई चाहिँ त्यतिखेर कस्तो फिल भएको भन्दा चाहिँ यहाँबाट जाँदाखेरि चाहिँ मलाई अलिअलि म जानेछु है जस्तो फिल हुन्थ्यो तर त्यहाँ गइसकेपछि चाहिँ सबैजना एक से एक हुनुहुन्थ्यो कि कोहीले यता गाउँदाखेरि चाहिँ एकदम अनौठो लाग्ने कि कति जान्नुभएको जस्तो अनि उता हेर्दा चाहिँ ला म त अब योबाट अगाडि जाँदैन होला जस्तो लाग्थ्यो होइन त्यहाँ सबैजना बस्यौँ हामी 155 जना थियौँ होला सायद त्यत्रोजनाहरू बस्यौँ त्यहाँ त्यो होटेल नै कस्तो के हल्लाखोर हुन्छ नि गीत म्युजिकले भरेको कि अनि मलाई चाहिँ कस्तो भन्दा म कसैसँग बोल्थेन चुप्प लाएर बस्थेँ सबैले गाएको सुन्थेँ अनि सबैजनाले गाउनुहुन्थ्यो एउटा ग्रुप भएर बस्नुहुन्थ्यो जस्तो खाने टाइममा अब खाना खान जाने बेलामा चाहिँ अब एउटा ग्रुप बनाएर गीत गाउँदै खाना खानुहुन्थ्यो कहिले खाना पुग्थ्यो कहिले खाना पुग्थेन होइन त्यो रमाइलो अब जति छिटो गयो त्यति छिटो खाना पाइन्थ्यो होइन अनि गीतहरू चाहिँ मैले खासै गाउँथेन त्यहाँ बस्दाखेरि अनि पछि अडिसन हुँदै गयो अनि सिलेक्ट हुँदै गएँ मभन्दा धेरै राम्रो गाउनेहरू पनि हुनुहुन्थ्यो अब त्यति बेला अब लक हुन्छ नि ब्याड लक भनौँ कि के भनौँ अब धेरैजना सिलेक्सन हुनु भएन अनि सङ्गीतमय माहौल हुन्थ्यो त्यहाँ खाना खाने होइन सबैजना एउटा ग्रुप बनाएर बस्थ्यौँ मेरो ग्रुप पनि छुट्टै थियो अब त्यहाँ बस्ने ताली बजाउने गीतहरू गाउनुहुन्थ्यो कोहीले क्लासिकल गीतहरू गाउनुहुन्थ्यो कोहीले रक पप गीतहरू गाउनुहुन्थ्यो कोहीले भन्नुहुन्थ्यो त सिलेक्ट हुन्छस् अब हामी हुँदैनौँ तिमी त यहाँसम्म जान्छौ भन्ने जस्तो कुराहरू धेरै गर्नुहुन्थ्यो होइन मलाई चाहिँ अब उहाँहरू देख्दाखेरि चाहिँ मलाई चाहिँ अब म यो राउन्डभन्दा माथि चाहिँ पुग्दिनँ जस्तो लाग्थ्यो कि सबैजना एक से एक हुनुहुन्थ्यो अनि बिस्तारै अडिसनहरू हुँदै गयो अनि अडिसनमा चाहिँ सिलेक्ट भएँ अनि नेपाल आइडलको ठ्याक्क टप 18 सिलेक्सन हुँदाखेरि चाहिँ त्यतिखेर टप 16 भन्ने थियो कि 18 भन्ने थिएन त्यति बेलाको क्षण चाहिँ म एकदम मिस गरिरहेको हुन्छु कि त्यतिखेर टप 16 भनेर एनाउन्स थियो होइन तर चाहिँ खासमा हामीलाई टप 18 भनेर सिलेक्ट गर्नुभयो होइन त्यसमा चाहिँ एक्स्ट्रा दुईजना भनेको चाहिँ म र प्रताप थियौँ होइन अनि 16 जना त पहिले सिलेक्ट हुनुभयो सबलाई बिस्तारै गर्नुभयो सरहरूले अनि अब फाल्लेको सबैजना फाल्लियो भनेर ढुक्क भएर बस्यो नि त अनि त्यतिखेर चाहिँ म पनि थिएँ कि त्यो टप 18 मा चाहिँ त्यो फाल्लिनीमा पछि सरले भन्नुभयो त्यो टिभीमा पनि हेर्न सकिन्छ होइन अब हामीले के अरे कति धेरै होप गरेको थियौँ सुजाता यस्तो भयो भन्नुभयो होइन हामी दुईजना मलाई र प्रतापलाई अगाडि बोलाएर तिमीहरूलाई हामीले यहाँभन्दा अगाडि खै अब लान सकिन्छ कि सकिन्न जस्तो कुरा गर्नुभयो सुरुमा टप 16 हामीले सिलेक्सन गरिसक्यौँ भन्नुभयो होइन अनि टप 18 पनि सिलेक्ट गर्दैछौँ हामी अझै दुईजना लाँदैछौँ भनेर म र प्रतापलाई चाहिँ सिलेक्ट गर्नुभएको थियो त्यतिखेर म चाहिँ त्यो कतै हुन्छ नि यताउता सोच्न नसकेर होइन म रुँदै अगाडि गएँ प्रताप चाहिँ त्यही ढल्दिरहेको थियो कि ऊ चाहिँ ढल्ले थियो त्यो दिन चाहिँ एकदम धेरै याद आउँछ मलाई त्यतिखेर चाहिँ धेरै कुरा पाए जस्तो फिल हुन्थ्यो कि मलाई अब बिस्तारै अगाडि बढियो अनि मलाई क्यामेराको अगाडि चाहिँ एकदम अप्ठ्यारो लाग्थ्यो क्यामेरा अगाडि फेस गर्न एकदम गाह्रो लाग्थ्यो बोल्न सक्थेन बोल्न आउँथेन अगाडि गएपछि हात खुट्टा एकदम धेरै काम थियो होइन अब सरहरू आउने अनि हामीलाई सिकाउनुहुन्थ्यो यस्तो गरेर क्यामेराको अगाडि बोल्नुपर्छ गीतहरू मात्र अगाडि उभिएर मात्र गीत गाउनु हुँदैन अनि केही एक्टिभिटिजहरू पनि गर्नुपर्छ अनि धेरै कुराहरू सिक्ने मौका पाएँ क्यामेराको अगाडि यसरी बोल्न म अहिले जसरी बोलिरहेको छु त्यसरी बोल्न पनि सायद म सक्दिनँ होला होइन पहिला अहिले चाहिँ कन्फिडेन्स लेभलहरू बढिरहेछ अब त्यतिखेर चाहिँ त्यो स्टेजमा गएर त्यो माइक समातेपछि म एकदम काम थिएँ कि अनि मेरो गीत एकातिर होइन ध्यान चाहिँ कि अनि आफू चाहिँ एकातिर जस्तो फिल हुन्थ्यो क्या मलाई बिस्तारै बानी पर्यो अनि इम्प्रुभ हुँदै गयो होइन अहिले चाहिँ राम्रो भइरहेको छ अब त्यो जर्नीलाई चाहिँ कहिले पनि बिर्सिन सकिन्न होला होइन यो चाहिँ एउटा मेमोरेबल एकदम राम्रो जर्नी छ होइन जुन चाहिँ मैले लाइफमा कहिले पनि भुल्न सक्दिनँ मलाई चाहिँ यो पार्ट नै मेरो यो उसै चेन्ज गराइदियो के म अहिले जस्तो सुजाता थिएँ नि पहिला जस्तो सुजाता थिएँ तर अहिले त्यस्तो सुजाता छैन बाटामा हिँड्दा मलाई कसैले चिन्नुहुन्थेन अहिले चाहिँ बाटोमा हिँड्दा सुजाता हेलो भन्नुहुन्छ कसैले अटोग्राफ भन्नुहुन्छ अब उति बेलामा चाहिँ आइडल स्टार्ट हुने बेलामा चाहिँ कति धेरैले के बाहिर एक्साइटमेन्ट हुन्छ नि त्यतिखेरको क्रेजनेस नै कति बढी थियो टप 5 पनि पर्न सफल भएँ
अनि सबैजनाले धेरै माया गर्नुहुन्थ्यो, धेरैजनाले भोट गरेर यहाँसम्म पुर्याइदिनु भयो। टप 5 कन्टेस्टेन्ट फिमेलमा फर्स्ट नै बनाइदिनु भयो होइन। त्यसको लागि चाहिँ सबैजनालाई धन्यवाद पनि भन्न चाहन्छु। म चाहिँ नेपाल आइडलमा जाँदाखेरि सिलेक्ट हुँदाखेरि चाहिँ मैले मेरो पाउमा भन्ने गीत गाएको थिएँ, जुन सबैजनाले एकदम धेरै रुचाउनु भएको थियो। थोरै गुनगुनाउँछु म कस्तो खालको गीत गाएर म सिलेक्ट भएको थिएँ होइन। मेरो पाउमा आज कोही पाउँछु बाथ मेरो, मायाले मलाई बोलायो। मेरो पाउमा आज कोही पाउँछु बाथ मेरो, मायाले मलाई बोलायो। आँखाभरि मधुपल्ख बोकेकी, केशभरि मधुमास। आँखाभरि मधुपल्ख बोकेकी, केशभरि मधुमास। लाल लजाउने ओठमा उसको बेली चमेली सुबास। मेरो पाउमा आज कोही पाउँछु बाथ मेरो, मायाले मलाई बोलायो। यो गीत चाहिँ मैले गाएर चाहिँ सिलेक्ट भएको थिएँ म अडिसनमा। त्यसपछि म काठमाडौँ गएपछि अब मेरो धेरै साथीहरू बन्नुभयो, अनि मैले कहिले पनि नचिन्ने साथीहरूलाई चाहिँ मैले एकदम भित्रैबाट चाहिँ आफ्नो भनेर चाहिँ बस्नु पऱ्यो, किनभने त्यहाँको माहौलै त्यस्तो थियो कि अब घरमा आएर कसै घरको फ्यामिलीहरूसँग भेट्न पाउँथेन होइन। एक दिनको लागि घर जान्छु भन्न नै पाउँथेन। त्यतिखेर रुल्सहरू चाहिँ एकदम कडा थियो होइन। घरमा कसैलाई आएर चाहिँ भेट्न आउँदाखेरि पनि त्यतिखेर दिनुहुन्थेन। अनि त्यही भएर हामी चाहिँ आफै भित्रभित्र एउटा फ्यामिली नै भएर बसेथ्यौँ। मेरो रुममेट चाहिँ विद्या मन्जु तिवारी भन्ने हुनुहुन्छ, उहाँ हुनुहुन्थ्यो, अनि मेनुका पौडेल। नेपाल आइडलभित्र चाहिँ अब हामी सबैजना एउटा फ्यामिलियर भएर बस्नु पर्थ्यो। अब घरकालाई चाहिँ भेट्न आउन दिनुहुन्थेन, हामी पनि भेट्न जान पाउँथेन। त्यतिखेर हाम्रो एकजना डिसिप्लिन इन्चार्ज हुनुहुन्थ्यो, सबैजनालाई केयर गर्नुहुन्थ्यो उहाँले। कहिले राम्रो कुरामा चाहिँ अब मोटिभेट गर्नुहुन्थ्यो भने नराम्रो कुरामा चाहिँ गाली गर्नुहुन्थ्यो। धेरै कुराहरू छ, एकदम रमाइलो पलहरू पनि छन्, अनि नरमाइलो रुन मन लाग्ने पलहरू पनि छन्। जस्तो कोही सिलेक्सन भएर अब एलिमिनेसन राउन्ड आउँछ होइन, त्यतिखेर चाहिँ एकजना घर जानुपर्ने हुन्छ। सबैजना हामी टप 18 जना सबैजना एकै ठाउँमा बसिरहेको बेलामा चाहिँ अब त्यो राउन्ड आइसकेपछि एकजना घर जाने बेलामा चाहिँ त्यो माहौलै कति नराम्रो हुन्थ्यो कि। त्यो सबैजना रुन आउँथ्यो होइन। त्यत्रो दिन सँगै बसेको हामी चाहिँ लगभग 4 महिना जति चाहिँ टप 18 जना 18 जना चाहिँ 4 महिना लगातार बसेको थियो त्यो होटेलमा चाहिँ, किनभने हाम्रो अडिसन चाहिँ त्यतिखेर थिएन। अनि 4 महिना पछि चाहिँ हाम्रो अडिसन स्टार्ट भएको थियो। अनि त्यतिखेर एकजना गरेर चाहिँ घर जानुपर्ने थियो, हरेक हप्ता एकजना चाहिँ आउट हुनुपर्ने हुन्थ्यो। जुन हामी 4 महिना बितायो नि त्यसमा चाहिँ एकदमै धेरै रमाइलो गऱ्यौँ। हुन्छ नि राति मुभी हेर्ने, हाम्रो डिआई सर सुतिसकेपछि चाहिँ हामीले मुभी हेर्थ्यौँ होइन। अनि उहाँ चाहिँ सुतेपछि चाहिँ एकदम साइलेन्ट भएर के उहाँको रुम जहाँ छ नि त्यो रुमभन्दा पर सरेर जसको रुम टाढा छ नि डिआई सरको भन्दा रुम टाढा छ, उहाँ त्यो रुममा गएर हामीले मुभी हेर्थ्यौँ। अनि एक दिन के भएको थियो भन्दाखेरि चाहिँ मुभी हेरिरहेको थियौँ, अनि सुरज दाइले चाहिँ म आज हेर्दिनँ, मलाई निन्द्रा लाग्छ, म सुत्छु भनेर भन्नुभयो सुरज दाइले। अनि ल हुन्छ सुरज दाइ सुत्नु भन्यो। अनि मेनुका पनि अब मेनुकाले त हेर्दैन नि त, मेनुका पनि सुतिरहेको थियो। पछि सुरज दाइले के गर्नुभएछ भन्दाखेरि मेनुकाको रुममा गएर नक गर्नुभएछ 2 चोटि। अनि मेनुकाले को हो भनेर भन्दाखेरि बोल्नु भएछ, अनि जानुभएछ। अनि हामी जहाँ मुभी हेरिरहेको थियौँ नि त्यहाँ नक गरेर अनि दाइ कुदेर भागिहाल्ने क्या। ढोका खोलेर हेर्दा चाहिँ कोही पनि नै, अब भूत भन्नु पऱ्यो होइन, कोही पनि छैन, राति छ। अब त्यो होटेलको त्यो बिचको फ्लोरमा सबै हामी मात्र छौँ कि, अब त्यहाँ त अरू कोही पनि छैन। सबैजना जो थियौँ सबै एउटा रुममा बसेर टिभी हेरिरहेको थियौँ, मुभी हेरिरहेको थियौँ।
अब नक गर्नुहुन्छ ढोका खोलेर हेर्दाखेरि चाहिँ कोही पनि छैन, सब केटीहरू जति सबै चिज चाहियौँ क्या हामी। अब डर लाग्यो भूत हो कि भन्नु पऱ्यो होइन। पछि कति बेरसम्म पनि हामी थाहा पाएनौँ होइन। नेपाल आइडलबाट निस्किसकेपछि पनि हामीले थाहा पाएनौँ। जब नेपाल आइडलबाट निस्क्यौँ होइन सबै सकियो, त्यसपछि सुरज दाइले चाहिँ आफूले इन्टरभ्यूमा भन्नुभयो कि त्यति बेला मैले नगरेको थिएँ अनि त्यतिखेर सबै डराउनु भयो। मैले अहिलेसम्म उहाँहरूलाई थाहा दिएको थिएन, मैले यो इन्टरभ्यू मार्फत थाहा दिएछु भन्नुभयो कि। त्यतिखेरको त्यो डर हुन्छ नि। अब एउटा हाम्रो रुममा चाहिँ भूत छ भनेर यत्तिकै लगाइदियो कि हामी चाहिँ त्यो रुम छोडेर चाहिँ अर्को रुममा सिफ्ट भएको थियौँ। धेरै पलहरू छ। म चाहिँ मेरो एक्सिडेन्ट पनि भएको थियो एकचोटि। के भएको थियो भन्दाखेरि कसैलाई पनि थाहा छैन, न डिसिप्लिन इन्चार्ज दाइलाई थाहा छ होइन, डिआई दाइलाई, न अरूलाई थाहा छ। हामी म उल्सन दाई अनि विद्या प्रताप भएर चाहिँ इभिनिङ वक गर्न भनेर लुकेर के होइन, बाहिर निस्किन दिनुहुन्थेन। बाहिर निस्किन नदिएर अनि हामी भागेर जान्थ्यौँ कि। भागेर जाँदाखेरि चाहिँ यत्तिकै हिँडिरहेको बेलामा प्रतापले अगाडि इयरफोन लाएर हिँडिरहेको थियो होइन। म चाहिँ पछाडि थिएँ। पछाडिबाट चाहिँ एउटा बाइक आएर मलाई हानिदियो। अनि मलाई हानेपछि त्यही बाइकले चाहिँ लडबडिँदै प्रतापलाई गएर हानिदियो कि। प्रतापले यस्तो हेरेर होइन को हो भनेर भन्यो कि। अनि पछि मेरो खुट्टा चाहिँ मर्कियो होइन। त्यतिखेर प्रतापको चाहिँ केही पनि भएको थिएन। अनि प्रतापले र उल्सन दाइले मलाई बोकेर, अब डिआई दाइले थाहा पाउनु भने त बर्बाद हुन्छ, अनि बोकेर लिएर आएर त्यो बेडमा म वहाँ एक दिन चाहिँ बेड रेस्ट गरेँ, मलाई सन्चो छैन भनेर। त्यो चाहिँ अहिलेसम्म कसैलाई पनि थाहा छैन। त्यो अहिले चाहिँ मैले सेयर गरिरहेको छु होइन। अनि अर्को कुरा चाहिँ म नेपाल आइडलको त्यो 4 महिनाको बसाइमा चाहिँ म बाथरुममा नि लडेर चाहिँ मेरो यो ब्याक साइडमा हल्का क्र्याक देखिरहेको थियो कि। अनि त्यसले चाहिँ म 1 महिना बेड रेस्ट गर्नुपर्छ भनेर चाहिँ मलाई बेड रेस्ट गराएको थियो। त्यतिखेर चाहिँ म नुहाउनु गएको थिएँ होइन। अनि बाथरुममा चाहिँ लिर्केर लडेँ, कोही पनि हुनुहुन्थेन। पछि प्रतापले विद्याले चाहिँ हस्पिटल लिएर जानुभयो त्यतिखेर इमर्जेन्सीमा। अनि उपचार भयो। धेरै रमाइलो पलहरू छ। अनि रुन आउने दिनहरू पनि छ। जस्तो एलिमिनेसन राउन्डमा भनिहालेँ मैले, त्यही एकजना छोडेर जाँदाखेरि चाहिँ त्यो फ्यामिलीको मेम्बर नै कहाँ विदेश जान लागे जस्तो हो कि कहाँ जान लागे जस्तो, अब यो आउँदैन जस्तो फिल हुने क्या। एकदम नरमाइलो लाग्थ्यो। धेरै कुराहरू सिकाए। माया भन्ने कुरा चाहिँ साथीहरूले चाहिँ एकदम धेरै माया दिए। साथीहरू बढ्दै गए होइन। जति जो साथीहरू थिएन धेरैलाई चिन्ने मौका पाएँ होइन। चैत मास खडेरी मा डडेलोले बने खायो, चैत मास खडेरी मा डडेलोले बने खायो, उसको बाटो कुर्दा कुर्दा है, उसको बाटो कुर्दा कुर्दा सुख सुर्ताले मने खायो नारन, चैत मास खडेरी मा डडेलोले बने खायो। यो गीत चाहिँ मैले नेपाल आइडलमा हुँदाखेरि गाउँदाखेरि चाहिँ मैले बेस्ट पर्फर्मर अफ द डे पाएको थिएँ। मैले गिटार पाएको थिएँ। मैले चाहिँ 2 चोटि बेस्ट पर्फर्मर अफ द डे पाएको थिएँ गिटार। फिमेलमा सायद मैले मात्र पाएको थिएँ होला। नेपालमा चाहिँ पहिलोपटक यो रियालिटी सो आएको थियो, जुन नेपालमा सायद योभन्दा पहिला अगाडि यति ठुलो इन्टरनेसनल सो चाहिँ फर्स्ट नै थियो, जुन विश्वभरिका मानिसहरूले सामाजिक सञ्जालहरूदेखि हेर्न पाएको हुनुहुन्थ्यो होइन, भोटिङ सिस्टम लिएर। योभन्दा अगाडि चाहिँ अब यस्तो खालको रियालिटी सोहरू चाहिँ खासै आएको थिएन। म पनि पहिला धेरै कम्पिटिसनहरूमा गएँ होइन, पार्टिसिपेट भएँ, हुन्थ्यो नि, यो स्थानीय हुन्थ्यो। तर यस्तो इन्टरनेसनल भनेर चाहिँ यो नेपालमा चाहिँ आएको थिएन। तर यसले चाहिँ धेरै कुराहरू परिवर्तन भयो। अहिले चाहिँ नेपाल आइडल सिजन 2 पनि भइसक्यो, 3 पनि भइसक्यो होइन। द भोइस भन्ने आएको छ। अनि धेरैजना कलाकारहरूको एउटा अपर्च्युनिटी भयो नि, जो बाहिर लुकेर बस्नु भएको छ, प्रतिभा भएको तर अगाडि सो गर्न नसक्ने खालको पनि हुनुहुन्छ धेरैजना। नेपाल आइडलले अनि यस्ता प्रतिभाहरूलाई अगाडि लिएर आएको थियो। अब ठाउँबाट म नै भनौँ होइन, म यहाँ अब मलाई कसैले चिन्नुहुन्थेन। अब मैले यहीँ आउँछ स्थानीय कम्पिटिसनहरूमा भाग लिन्थेँ, म सिलेक्ट हुन्थेँ, म यतिकै रमाउँथेँ कि। तर विश्वभरिले त मलाई चिनेको थिएन होइन। अब
त्यहाँ एउटा त्यो प्लेटफर्म आयो जुन 1 रुपैयाँ पनि पैसा तिर्नु परेको थिएन कि त्यो फर्म भर्दाखेरि फर्म भरेको पहिला फर्म भरेको पनि 200 रुपैयाँ तिर्नु पर्थ्यो त्यति बेला पनि होइन। अहिले यो नेपाल आइडलको प्लस पोइन्ट के छ भन्दाखेरि चाहिँ फर्म तिर्न पनि फर्मको पैसा तिर्नु पर्दैन अनि जाने आउने भाडा तिर्नु पर्दैन। उहाँहरूले पकेट खर्च दिनुहुन्थ्यो होइन, बस्नको लागि व्यवस्था एकदम राम्रो थियो। हुन्छ नि यो क्लासिक जस्तो लाग्यो क्या मलाई, एकदम राम्रो लाग्यो। धेरैको अपर्च्युनिटी एकदम राम्रो। अब धेरै कलाकार हुनुहुन्छ, डान्सिङमा हुनुहुन्छ, अब सिङ्गिङमा हुनुहुन्छ होइन। कतिजनाले हुन्छ नि प्लेटफर्म नपाएर यत्तिकै बस्नुभएको, धेरै स्ट्रगल गरिरहेको मान्छेहरू पनि हुनुहुन्छ। उहाँहरूले पनि त्यो प्लेटफर्म पाउनु भएको हुँदैन कि। तर यसले गर्दा चाहिँ धेरै कलाकारहरूको पनि एउटा करियर भयो, एउटा फ्युचर भयो। मैले यो म्युजिक क्षेत्रमा केही गर्छु है भन्ने जस्तो त्यो आफूलाई आँट पनि आयो, केही छ है ल नेपालमा म्युजिकबाट केही छ, मैले केही गर्न सक्छु है भन्ने खालको पनि त त्यो सोचै आउँछ नि त। जस्तो मलाई अहिले भएको छ, म म्युजिक फिल्डबाट केही गर्छु, अब अगाडि यो मेरो पढाइ त छँदैछ होइन, पढाइ सँगसँगै म्युजिकलाई पनि म अगाडि लान्छु भन्ने कुराहरू छँदैछ। म लान्छु, म अगाडि बढिरहेको छु, सबैजनाले साथ दिनुभएकै छ। अब त्यस्तो खालको यो अपर्च्युनिटी आयो भने चाहिँ हाम्रो देशको पनि नाम रह्यो होइन। विदेशतिर चाहिँ नेपाल आइडल भनेपछि चाहिँ देशको पनि नाम आयो, नेपाल पनि आयो अनि देश विदेशका मान्छेहरूले पनि चिन्नुहुन्छ। एउटा रेस्पेक्ट गइसकेपछि एउटा रेस्पेक्ट छुट्टै हुन्छ किसिमको। म नेपाल आइडल पछि चाहिँ म दुबई पनि गएको थिएँ। दुबई जाँदाखेरि चाहिँ हुन्छ नि त्यो एयरपोर्टमा सबै नेपाली दाजुभाइहरू चाहिँ ओहो सुजाता आउनुभयो, अब लगेजहरू पनि हामीले गुड्काउनु पर्थेन कि। कति खुसी कि उहाँहरूको त्यो फेसमा देखिन्थ्यो कि, कति धेरै खुसी हुनुहुन्थ्यो कि। हाम्रो के अरे दुबईको हाम्रो दाइ हुनुहुन्छ, हाम्रो मगर समाजले बोलाउनु भएको थियो मलाई, सागर हालेर मलाई बोलाउनु भएको थियो। उहाँहरूले पनि मलाई एकदम धेरै माया दिनुभयो त्यतिखेर होइन। अब 3 दिनको लागि मेरो टिकट चाहिँ खासमा 3 दिनको थियो, अब 1 दिन प्रोग्राम थियो होइन। उहाँले चाहिँ मलाई घर आउनै दिनु भएन कि, एकदम धेरै माया गर्नुभयो। अब घुमेँ मलाई सबै दुबई घुमाइदिनु भयो, म 15 दिन जति बसेँ होइन। अनि आएँ। अब हुन्छ नि त्यस्तो माया पनि पाइन्छ, नाम पाइन्छ, फेम पाइन्छ होइन। सबै कुराहरू चाहिँ यो यसबाट चाहिँ प्राप्त गर्न सकिन्छ। यसले चाहिँ आफ्नो करियर पनि अगाडि बढ्यो होइन। प्लस पोइन्ट एकदम राम्रो प्लस पोइन्ट हो भन्छु म चाहिँ यो नेपाल आइडललाई होइन। अहिले चाहिँ नेपाल आइडलमा जाँदा भन्दा चाहिँ अलि फ्यामिलीहरूले धेरै सपोर्ट गर्नुभएको छ। त्योभन्दा पहिला चाहिँ मैले नेपाल आइडलको त्यो हुन्छ नि स्क्रिनमा पनि उहाँहरूले अडिसन लिँदाखेरि चाहिँ एउटा क्लिप्स खिच्नु भएको थियो। त्यतिखेर मैले भनेको थिएँ घरबाट सपोर्ट गर्नुहुन्न, बाबाले गर्नुहुन्छ, मम्मीले गर्नुहुन्न भनेको थिएँ। मम्मीहरू चाहिँ अब सबैहरू त्यस्तै हुनुहुन्छ नि त, अब पढाइमा धेरै फोकस गर्नुपर्छ, गीतभन्दा धेरै पढ्नुपर्छ, छोरी मान्छे अब हुन्छ नि। तर अहिले चाहिँ मम्मीले एकदम धेरै सपोर्ट, अहिले चाहिँ बाबाले भन्दा पनि धेरै सपोर्ट गर्नुहुन्छ होला सायद है, मलाई त्यस्तो लाग्छ। पहिला चाहिँ अब गीत अब पहिला अडिसनहरू पनि मैले दिइरहेको हुन्थेँ कि, खोजी प्रतिभा हुन्थ्यो होइन। त्यहाँ गएको देख्दाखेरि चाहिँ मम्मीले केही होइन यो नेपाल आइडल पनि केही होइन, राम्रो छैन, त्यस्तै हो, हल्लिने छोडिदिने मात्र हो, त्यो नगर जाने होइन भन्ने जस्तो कुरा गर्नुहुन्थ्यो कि। अहिले चाहिँ जुन नेपाल आइडलमा गइसकेपछि चाहिँ बाबा मम्मीले अब खर्च बेहोर्न परेन होइन, सबैजना लिन आउनु भएको छ। त्यहाँ बस्ने माहौल छुट्टै अर्कै छ होइन। त्यो देख्दाखेरि चाहिँ केही होला जस्तो मान्नुभयो होला नि त मम्मीले पनि। अनि मम्मीले चाहिँ पछि सपोर्ट गर्नुभयो कि ल केही हुँदैन, राम्रो गर, हामीले यहाँ चाहिँ यहाँबाट चाहिँ यहाँ चिन्ता गर्नु पर्दैन, अब तैँले उता राम्रो कर, म्युजिकतिर अलि फोकस कर, गीतहरू गाउनलाई अलि मेहनत गर भन्ने जस्तो कुरा गर्न थाल्नुभयो मम्मीले पनि। त्यो देख्दाखेरि चाहिँ अलिकति खुसी पनि लाग्यो। पहिला सपोर्ट नगर्ने मान्छे अहिले आएर सपोर्ट गर्नुभयो जस्तो फिल पनि भयो होइन। बाबाले मात्र गर्नुहुन्थ्यो होइन, त्यो चाहिँ मम्मीले नि गर्नुहुन्थ्यो होला भित्रभित्र, तर चाहिँ बाहिर चाहिँ एक्सप्लेन गर्नुहुन्थेन। फ्यामिलीबाट नि मैले धेरै सपोर्ट पाएको छु अहिले। अब यत्तिकै अब गीत करियरलाई पनि अगाडि लान्छु। अब मेरो गीतहरू पनि आउँदैछन्, आधुनिक गीतहरू चाहिँ मैले गरेर राखेको छु। अब त्यसको भिडियोहरू पनि छिटै बजारमा चाहिँ आउँदैछ। अब एउटा चाहिँ बाबाको सङ्गीतमा गरेछु, मेरो ठुलो बाबा तेज प्रसाद पाण्डे हुनुहुन्छ, उहाँ सङ्गीतकार हुनुहुन्छ होइन। उहाँको सङ्गीतमा चाहिँ एउटा गीत गरेछु, थोरै म टुक्का सुनाउँछु होइन। पहिलो माया अजम्बरी चोखो मिठो माया हुन्छ, सकिँदैन मायालु दोस्रो माया पहिलो बनाउन। पहिलो माया अजम्बरी
यो चाहिँ आधुनिक प्याटर्नको छ अनि मैले बाबाको योभन्दा अगाडि नि मैले कोही भन्छन् भन्ने गीत गाएको थिएँ बाबाकै शब्द सङ्गीतमा अनि घरबाट धेरै सपोर्ट छ अहिले अब यसलाई अब कसरी अगाडि लाने भन्ने चाहिँ मैले सोचिरहेको छु घरमा बसेर रियाजहरू गर्छु अनि अब क्लासहरू चाहिँ बिचमा अलि भएको छैन अब क्लास पनि जोइन गर्छु क्लासलाई पनि निरन्तर दिन्छु अब यो ब्याचलर चाहिँ मेरो ब्याचलर कम्प्लिट भइसकेपछि चाहिँ मैले म्युजिकबाट नै अब अगाडि लाने भने सोचिरहेको छु अब हेरौँ कस्तो हुन्छ कहाँसम्म पुर्याउँछ सङ्गीत क्षेत्रले अब हाम्रो चाहिँ यो रियालिटी सोहरू त आइरहेको छ होइन अब त्यसमा पार्टिसिपेट हुने कतिजना हुनुभएको छ कतिजना आउट हुनुभयो होइन कतिजना निराश पनि हुनुहुन्छ होला म सिलेक्ट भएर अगाडि पुग्न सकिनँ भनेर होइन अब यो जर्नी भनेको चाहिँ कोही सबैजना फर्स्ट त हुँदैन नि जस्तो म पनि फर्स्ट त भएको थिएन तर म टप 5 सम्म पढ्न सफल भएँ म आफूमा चाहिँ सन्तोष छु होइन म यतिसम्म पुग्न सफल भएँ भनेर मेहनत गर्दै जाने हो जो पनि माथि पुग्न सक्छ होइन अब जसले म्युजिक क्षेत्रमा अगाडि बढ्नु भएको छ उहाँहरूले चाहिँ अब गीतहरू प्र्याक्टिस गर्नुहोस् होइन गीतहरू चाहिँ एकदम प्र्याक्टिस गर्न एकदम जरुरी छ किनभने म्युजिक क्षेत्रमा सुरुमा चाहिँ यो म्युजिकको नलेज हुन चाहिँ एकदम जरुरी छ अनि बल्ल यसलाई बुझिन्छ अगाडि बढ्न सकिन्छ पहिला मलाई पनि आउँथेन अब नेपाल आइडलमा गइसकेपछि मैले धेरै कुराहरू सिक्ने मौका पाएँ सबैजनाले अब हाम्रो कम्पिटिसन भन्दा नि मैले कहिले निशानलाई सोध्थेँ यो कसरी गर्नुपर्छ यो कसरी गाउनुपर्छ कहिले बुद्धलाई सोध्थेँ होइन कहिले मेनुका क्लासिकलमा चाहिँ एकदम राम्रो छ होइन मेनुकासँग मैले सल्लाह लिन्थेँ सबैसँग सिक्दै जाने कुरा हो जति सिक्यो त्यति अगाडि बढ्ने कुरा हो म्युजिक भनेको होइन करियर एकदम राम्रो छ अब आगामी दिनहरूमा पनि धेरै राम्रा कम्पिटिसनहरू आउँदैछन् त्यो सोहरू रियालिटी सोहरू इन्टरनेसनल रियालिटी सोहरू हाम्रो पालाभन्दा धेरै इम्प्रुभ हुँदै गएको छ हुन्छ नि अब द भोइस आइसक्यो अब म्युजिक क्षेत्रको अब डान्समा भयो होइन डान्समा भयो अब नेपाल आइडल सिजन 1, 2, 3 भइसक्यो अब धेरैहरू छ सबैजना अगाडि बढ्नु होला हार कहिल्यै नमान्नु होला फ्यामिलीको सपोर्ट छैन भने चाहिँ त्यो छैन भनेर निराश नहुनु फ्यामिलीलाई कन्भिन्स गर्नु सबैजना अब आफूलाई जेमा रुचि छ त्यहीमा अगाडि बढ्नु होला त्यही भन्न चाहन्छु नेपाल आइडलमा जाँदाखेरि चाहिँ अब धेरै कुराहरू छ नेगेटिभ कुराहरू पनि छ पोजिटिभ कुराहरू पनि छ अब त्यस्तै मेरो फ्यामिली सपोर्टको कुरा गर्दाखेरि चाहिँ मलाई फ्यामिलीले पहिला सपोर्ट गर्नुभएको थिएन जसरी म भागेर गएको थिएँ होइन अडिसन दिन अब त्यस्तो कुराहरू छ दुःख लाग्छ त्यो सम्झिँदा नि एकदम यत्रो दुःख गरेर यहाँ माथिसम्म पुग्दाखेरि चाहिँ म टप 5 भएर म यतिमै अड्के झन् हुन्छ नि जति माथि गयो त्यति माथि जाने त्यो इच्छा शक्ति अझै बढी हुन्छ कि अब टप 5 मा आउट हुँदाखेरि चाहिँ मलाई एकदम नराम्रो लागिरहेको थियो कि त्यो टाइममा तर अहिले आएर यो स्टेजमा सोच्दाखेरि चाहिँ मसँग कम्पिटिसन गर्ने मान्छेहरू कति धेरै हुनुहुन्थ्यो म चाहिँ टप 5 सम्म पर्न सफल भएँ भनेर त्यो एउटा खालको सन्तुष्टि पनि मलाई एकदम धेरै छ म एकदम खुसी छु जे छ म त्यसैमा खुसी छु होइन कति त्यो नेपाल आइडलको त्यो राउन्डमा होइन कति धेरै नराम्रा कुराहरू पनि भए मेरो गीतहरू पनि बिग्रियो होइन गाउँदाखेरि कति कुनै बेलामा राम्रा कुराहरू पनि भए मैले म्युजिकमा चाहिँ त्यो पर्फर्मर अफ द डे पनि पाएँ होइन त्यतिखेरको त्यो रमाइलो पल नरमाइलो पलहरू थुप्रै हुन्छ मान्छेको जीवनमा हुन्छ नि उताप चढाव भइरहेको हुन्छ तर चाहिँ आफू जस्तो सुकै कन्डिसन भए पनि म चाहिँ आफूमा चाहिँ सन्तुष्टि छु त्यसै गरी सबैजना चाहिँ सन्तुष्टि हुनुपर्छ मेन भनेको चाहिँ आफूमा सन्तुष्टि हुन एकदम जरुरी छ अनि बल्ल आफू सन्तुष्टि भइसकेपछि सबै कुराहरू सल्भ हुन्छ नेपाल आइडलमा हुँदाखेरि चाहिँ मलाई धेरैजनाले सपोर्ट गर्नुभयो अब कतिजना विदेशमा हुनुहुन्थ्यो होइन देश विदेशबाट भोटिङहरू गर्नुहुन्थ्यो मैले उहाँहरूलाई चाहिँ अब मेसेजमा गर्नुहुन्छ नि मेसेजहरू च्याटिङहरू अब फेसबुकमा मेसेजमा बोल्नुहुन्छ कि कति ठुली भयो कि जस्तो कुरा गर्नुहुन्छ कि होइन यिनीहरू कुरा चाहिँ अब कहिले मेसेन्जरहरू चलाइन्छ कहिले चलाइँदैन सबैको मेसेज रिप्लाई दिन नि सकिँदैन होइन म चाहिँ एकदम खुसी छु धेरैजनाले माया गर्नुभयो टप 5 सम्म पुर्याइदिनु भएको थियो त्यतिखेर थोरै समय आफूसँग टाइम नहुँदा पनि एउटा थोरै समय निकालेर भोट गरिदिनु भएको थियो उहाँहरूलाई के भन्छु भन्दाखेरि हजुरहरू त्यस्तो नसोच्नु होला होइन म सबैको आभारी छु यति माया गरेर यति सपोर्ट गरेर माथि पुर्याइदिनु भएको छ मैले चाहिँ जानी मेसेज रिप्लाई नदिएको होइन तिमी भएर नै मेरो जीवन खास छ लाग्छ तिम्रो माया भित्र
ईश्वरकै बास छ तिमी भएर नै मेरो जीवन खास छ मेरो चाहना तिमी नै प्राप्ति हौ मेरो पहिलो माया अनि समाप्ति हौ तिमी भएर नै मेरो जीवन खास छ जिन्दगीका उकाली ओह्रालीहरूमा सुख दुःखका पहाडहरू धेरै चढे। विभिन्न आरोह अवरोह पार गर्दा कहिले हाँसे त कहिले रोएँ। खुसीसँगै जिन्दगीमा धेरै सहे व्यथा। आज यहाँ भन्दैछु म मेरो कथा। तपाईलाई कार्यक्रम म भन्छु मेरो कथा कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। साथै हाम्रो च्यानल रोहिणी मिडियालाई लाइक, सब्स्क्राइब र शेयर पनि गरिदिनुहोला।